नमस्कार जय श्री राधे राधे कुन राशिको वैवाहिक जीवन कस्तो हुन्छ आज म वैवाहिक जीवनका कुरा गर्न आइपुगेको छु कुन ग्रहसँग सम्बन्ध हुन्छ वैवाहिक जीवनको कसरी वैवाहिक जीवनलाई सुखद बनाउन सकिन्छ कुन ग्रहका कारण वैवाहिक जीवनमा समस्या आउँछ त वैवाहिक जीवनमा आइपरेको समस्या दूर गर्नका लागि उपाय के के हुन्छन् त कुन राशिवालाको वैवाहिक जीवन कस्तो हुन्छ त यी सबै सवालको उत्तर दिने कोसिस आज म यो भिडियोमा गर्नेछु अलग अलग राशिको वैवाहिक जीवन कस्तो हुन्छ त मेष राशिबाट सुरु गरेर रा, मीन राशिमा लगेर रा भिडियो सक्नेछु आउनुहोस् चर्चा गरौँ पहिलो राशि मेष राशि अलग अलग वैवाहिक जीवनको विषयमा ज्योतिष शास्त्र अनुसार बुझ्ने प्रयास जान्ने प्रयास गर्यो भने यसका विषयमा के के जान्न सकिन्छ त भन्दा मेष राशिवालाको वैवाहिक जीवन आम तौर हिसाबले हेर्दा राम्रो देखिन्छ मेष राशिवालाको विवाहको स्वामी स्वयं शुक्र हुन् त्यसैले वैवाहिक जीवन राम्रो नै हुन्छ र जीवनसाथी इमान्दार र समझदार पनि हुन्छन् यो राशिवालाको वैवाहिक जीवनमा समस्या यस कारणले आउँछ कि यो राशिवालाहरू एकदम चञ्चल हुन्छन् एउटा कुरा होइन अर्को कुरा आफ्नो नाता सम्बन्धलाई लिएर गम्भीर हुँदैनन् जुन जिम्मेवारी हुन्छ दायित्व जुन हुन्छ नि त्यो सही समयमा निभाउन सक्दैनन् यस कारणले यिनीहरूको वैवाहिक जीवनमा समस्या हुने हो स्वयं आफ्नो कारणले आउने समस्याको कुरा गर्दाखेरि यो समस्या प्रमुख हो सामान्य हिसाबले हेर्दा चाहिँ आमतौर हिसाबले हेर्दा चाहिँ त्यति नराम्रो हुँदैन तर आउने समस्या भनेको यो कारणले हो त्यो हुनाले आफ्नो जिम्मेवारी सही समयमा सही तरिकाले निभाउने कोसिस गर्यो भने मेष राशिको वैवाहिक जीवनमा समस्या हुँदैन अब वृष राशिको कुरा वृष राशिवालाको विवाहको स्वामी मङ्गल जसरी मङ्गल कहिले माथि कहिले तल गर्छ नि भइरहन्छ नि यो मङ्गलको स्वभाव के हो के त्यस्तो भनेको त्यसैले अब त्यस्तै वृष राशिको वैवाहिक जीवन पनि कहिले उतार कहिले चढाव भइरहन्छ वृष राशिको वैवाहिक जीवन औसत हुन्छ वृष राशिवालाको जीवनसाथीले यिनलाई प्रेम त गर्छन् तर वैवाहिक मतभेद सधैँ भइरहन्छ विचारमा मात्रै केता भइरहन्छ वृष राशिको जुन उसको पत्नी हुन्छन् वा जो पति हुन्छ यी दुईमा सोच्ने तरिका फरक के। उस, बिल्कुल फरक हुन्छ कि वृष राशिको छोरा मान्छे होस् अथवा छोरी मान्छे होस् आफ्नो जीवनसाथीको सोच्ने शैली र उसको सोच्ने शैली बिल्कुलै फरक हुन्छ चाहे पुरुष चाहे महिला यिनको वैवाहिक जीवनमा समस्या आउने भनेकै यिनको संवेदनशीलताको कारण हो एकदम संवेदनशील हुन्छन् यो राशिका मान्छेहरू सानो सानो कुराले पिन्च गर्छ यो राशिवालालाई सानो सानो कुरालाई पनि लामो समयसम्म लिइरहने बानी हुन्छ यो राशिवालाहरूको यो चक्करले वैवाहिक जीवनमा समस्या आउँछ विचार पुर्याउनु पर्ने कुरा यही छ सानो कुरालाई ठुलो नबनाउनुहोस् तपाईँको राशि वृष हो भाई भाई रा भने संवेदनशीलता आफूमा घटाउनुहोस् थोरै औषधको वैवाहिक जीवन तपाईँको बेहतर भनेर जान्छ यी कुरामा ध्यान दिनुभएको आ होस् भनेर सामान्य लिइदिनुहोस् डिपली नजानुस् हल्का गरिदिनुहोस् है हल्का लिइदिनुहोस् सम्बन्ध त्यत्तिकै राम्रो हुन्छ वृष राशिको अब वृषपछि पालो मिथुन राशिको मिथुन राशिको वैवाहिक जीवन कस्तो हुन्छ त मिथुन राशिको वैवाहिक जीवन हेर्दा यिनको वैवाहिक जीवन साधारण देखिन्छ औसधदेखि थोरै तल हुन्छ उतार चढाव एकदमै धेरै आउँछ मिथुन राशिको वैवाहिक जीवनमा कहिले एकदमै राम्रो हुने होइन कहिले फेरि एकदमै खराब हुने यस्तो हुन्छ जीवन साथीसँग उसको सम्बन्ध उतार चढावका बिचमा खिचा तानीका बिचमा वैवाहिक जीवन चल्छ क्या यिनीहरूको मिथुन राशिको पुरुष होस् या महिला जुन जीवनसाथी हुन्छ अक्सर हिसाबले भन्दा अलि बढी अहङ्कारी हुन्छन् मिथुन राशिमा त्यो हुँदैन उसको जीवनसाथीमा त्यो देखिन्छ है यही अहङ्कार यही इगोका कारणले बेला बखतमा समस्या आइरहन्छ बेला बखतमा अब अब, -अब हुँदैन क्या अरे अब सक्यो क्या अरे अब सम्बन्ध बिग्रियो क्या अरे भन्ने स्थितिमा पुग्छ फेरि के के हो के के हो कसो कसो गरे फेरि राम्रो हुन्छ यसरी भइरहन्छ अब पालो कर्कट राशिको कर्कट राशिका मान्छेहरू एकदमै इमोसनल एकदमै सेन्टिमेन्टल एकदमै ज्यादा भावुक हुन्छन् यो एकदमै सेन्टिमेन्टल इमोसनल र ज्यादा भावुक राशि मानिन्छ त्यसैले यिनीहरूको वैवाहिक जीवन सामान्यतया धेरै राम्रो चाहिँ हुँदैन सप्तम भावका स्वामी अष्टम भावका स्वामी शनि यसैले यिनीहरूको वैवाहिक जीवन धेरै राम्रो हुँदैन अक्सर जीवनसाथीसँग यो राशिवालाको विचारै मिल्दैन विचार म्याचै गर्दैन कि र विचार नमिल्ने कारण के हो त भनेको सोच बिल्कुलै फरक फरकमा आउँछ एउटै विचारमा मन कहिल्यै जाँदै जाँदैन नि दुईको वैवाहिक जीवन त्यसैले त्यति राम्रो हुँदैन भावनाको स्तर इमोसन्सको स्तरमा बहुत समस्या भइरहन्छ त्यो उनीहरूले कर्कट राशिको व्यवहार अथवा वैवाहिक जीवनमा आउने समस्या भनेको यस्तो प्रकारको हुन्छ आन्तौर हिसाबले यो राशिवालालाई के लाग्छ भने मेरो श्रीमतीले मेरो बारेमा अति ख्याल राख्नुपर्ने हो जुन राख्दैन मेरो श्रीमानले मलाई जति बुझ्नुपर्ने हो त्यति बुझ्दैन यस्तो लागिरहन्छ कि यिनीहरूमा मन एक प्रकारको अथवा सिकायत मनमा रहिरहन्छ कि एकअर्काप्रति गुनासो रै रहने कि मैले विवाह किन गरेछु मलाई मेरो पार्टनरले सपोर्टै गर्दैन यस्तो मान्छे किन चयन गरेछु छानेछु मेरो यस्तो मान्छेसँग किन विवाह गरिदिएछन् यस्तो सोच आइरहन्छ यसैले पनि यिनीहरूको वैवाहिक जीवन त्यति राम्रो हुँदैन सामान्यतया यिनै समस्यासँगै चल्ने हो चल्छ तर राम्रो उत्तम भन्न चाहिँ त्यति नमिल्लागे यस्तो अवस्थाको सोलुसन भनेको सो राशिसँग विवाह गर्ने कर्कट राशिले कर्कट राशिसँगै विवाह गर्ने वा कुण्डली मिलान गरेर वा कुण्डली मिलान गरेर पनि गर्न सकिने कुरा भयो होइन कम्प्रोमाइज गर्ने कुरा भयो ती अर्को उपायको पाटो भयो राशिगत रूपले हेर्दाखेरि यी देखिन्छ पालो सिंह राशिको सिंह राशिको प्रेम वा प्रेम र वैवाहिक जीवनको कुरा गर्दा ठिकै ठिकै मान्न सकिन्छ यो राशिवालाको वैवाहिक जीवन चाहिँ सुरुमा खराब हुन्छ सामान्यतया सिंह राशिवाला सुरुमा यति शासकीय देखिन्छन् कि आफ्नो पति वा आफ्नो पतिमा शासन जमाउने खालका हुन्छन् है जुन हुन्छ नि एडजस्टमेन्ट गर्न एकदम गाह्रो हुन्छ सुरुमै है त्यसैले वैवाहिक जीवनको सुरुवातमा बहुत समस्या आउँछ विवाह गरेको एक दुई वर्ष त बहुत गाह्रो हुन्छ तर बिस्तारै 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 विवाह गरेको जति समय टर्दै गयो त्यति शान्त हुँदै ठिक हुँदै जान्छ बिस्तारै बिस्तारै सुरुमा आफ्नो जीवनसाथीसँग बिल्कुलै तालमेल मिल्दै मिल्दैन टक्रावको टकराव टकरावको टकराव पार्टनरले पनि केही बुझ्न सक्दैन तर बिस्तारै समय गुज्रदै गएपछि समय बित्दै गएपछि त्यो लेभलमा सतहमा आउँदै जान्छ र वैवाहिक जीवनस्तर वैवाहिक जीवन राम्रो हुँदै जान्छ तपाईँको वैवाहिक जीवनमा समस्या किन आउँछ डाइरेक्ट भनिदिऊ सिंह राशिवालालाई नरिसाउनुहोस् है त तपाईँ अलिकति ओभर डोमिनेटिङ हुनुहुन्छ हो कि होइन तपाईँ आफूले आफूलाई जज गर्नुहोस् तपाईँ ओभर डोमिनेटिङ तपाईँको कमजोरी हो तपाईँ आफ्नो श्रीमतीलाई होस् आफ्नो श्रीमानलाई होस् डोमिनेट गरिरहनुहुन्छ है अब विवाहमा शासन हुँदैन समर्पण हुन्छ यो कुरालाई यदि तपाईँले बुझ्नुभयो भने पक्कै पनि तपाईँको सम्बन्ध राम्रो हुन्छ तपाईँका लागि यही हो कमजोरी भनेको यही हो सच्याउने भनेको यही हो अब त बुझ्नुभयो होला कन्या राशिको पालो कन्या राशिवालाको वैवाहिक जीवनको कुरा गर्ने हो भने पनि यो राशिवालाको वैवाहिक जीवन सुरुमा बहुत खराब हुन्छ हुन त यो राशि बहुतै हिसाब गरेर सोचेर सम्झेर रा विवाह गर्ने राशि हो तर आम तौर हिसाबले विवाहको सुरुवातीमा चाहिँ चौपटै हुन्छ तर यो राशिले विवाह गरेको जति जति पुरानो हुँदै गयो त्यति बिस्तारै बिस्तारै सम्बन्ध ठिक हुँदै जान्छ समय लाग्छ कि अब कन्या राशिको स्वभाव के हुन्छ भने खानदान रूप इन्कम इन्कमहरू विवाह गर्ने बानी हुन्छ कमजोरी नै यही हुन्छ कि यसले अब जे जे देखिएको त्यो त प्राप्त हुन्छ तर आन्तरिकताको कुरा भनेको भावना मिल्दैन कि एट्याचमेन्ट रहँदैन र यही कारणले यो कन्या राशिलाई थोरै समस्या हुनसक्छ वैवाहिक जीवनमा कन्या राशिवालाको पार्टनरले यिनलाई प्रेम त बहुत गर्छन् तर परिवारलाई समय नदिने यिनीहरूको अर्को कमजोरी हुन्छ यसैले पारिवारिक अपनत्व भन्न टाइम लाग्छ कहिलेकाहीँ त यस्तो हुन्छ कि ल तेरो त त आफ्नो हिसाबले चल म आफ्नो हिसाबले चल्छु भन्ने जस्तो स्थिति त धेरै पटक आउँछ कन्या राशिको जीवनमा यो आम आमतौर हिसाबले राशिगत हिसाबले भन्दैछु है मैले हो कि होइन तपाईँ आफूले आफैलाई जाँच्नुहोस् वैवाहिक जीवन पनि चलिरहन्छ बिच बिचमा होइन आफ्नो मनमर्जी पन पनि चलिरहन्छ यस्तो भइरहन्छ उतार चढाव भइरहन्छ कन्या राशिलाई एउटा सुझाव अब यो विवाह क्यालकुलेसनले चल्दैन कि क्यालकुलेसनले विवाह चल्दैन यो नबिर्सनुहोस् भावना र प्रेमले चल्छ विवाह त्यसैले विवाह नगरेकाहरूले सोचेर विचार गरेर विवाह गर्नुहोस् गरिसकेकाहरूले पनि सम्बन्धमा हिसाब मात्र होइन कि भावना र प्रेम पनि जोड्नुहोस् यो नै सर्वोत्तम विकल्प हो तपाईँका लागि पालो तुला राशिको तुला राशि भनेको एकदम उदार राशि हो अर्काको सहारा अर्काको मद्दत गर्न खुब अघिसर्ने राशि हो यो होइन अर्कालाई मद्दत गर्नमा विश्वास गर्ने विशेषता हुन्छ यो राशिमा तर यो राशिवालाको वैवाहिक जीवन सामान्यतया राम्रो हुँदैन धेरै राम्रो हुँदैन भन्न सकिन्छ यो राशिवालाहरू यताउता भौतारी रहन्छन् दायाँ बायाँ प्रेम पनि भइरहन सक्छ मन यता यता भड्किरहन्छ के राशिवालाहरूको कहिले यसको चक्करमा पहिले पर्ने कहिले उसको चक्करमा पर्ने मतलब तुला राशिका मान्छे के चाहन्छन् भने म मा माथि कसैको पनि रबाफ नहोस् दबाव नहोस् कतै जाँदा कसैसँग हाँस्दा बोल्दा खेल्दा बस्दा कुनै बन्धन छेकबार नहोस् भन्ने चाहन्छन् तुला राशिका मान्छेहरू यही स्वतन्त्र रहने आदतले पनि यो राशिमा समस्या आउन सक्छ वैवाहिक जीवनको कुरा गर्दा तुला राशिवालालाई जुन जीवनसाथी मिल्छ पति मिल्छ पत्नी मिल्छ ऊ आमतौर हिसाबले राम्रो हुन्छ ऊ हरेक परिस्थितिमा एडजस्टमेन्ट गर्न सक्ने हुन्छ भने जीवन चाहिँ राम्रो ढङ्गले चल्छ होइन भन्दा म के कम भन्न थालियो भने चाहिँ गाह्रो हुन्छ अब हुन त जुन राशिमा पनि तँभन्दा म के कम भन्न थाल्यो भने त चल्दैन तर तुला राशिमा बढी यो समस्या देखिन्छ तुला राशि आफ्नो वैवाहिक जीवनमा थोरै इमान्दार रहन जरुरी हुन्छ भन्न खोजे आफ्नो वैवाहिक जीवनमा कुनै तोस तेस्रो व्यक्तिको प्रवेश नहोस् भन्नेमा तपाईँ सधैँ सचेत र ध्यान बनाइराख्न जरुरी हुन्छ यति ध्यान दिनुभयो भने तपाईँको वैवाहिक जीवन राम्रो हुन्छ अब वृश्चिक राशिको पालो वृश्चिक राशिको कुरा गर्दा चन्द्रमाको सबैभन्दा कमजोर राशि मानिन्छ वृश्चिक राशि वृश्चिक राशिको वैवाहिक जीवन औसतमा हुन्छ यो वृष राशिको जस्तै वृश्चिकको पनि औसतमा चल्छ वैवाहिक जीवन एभरेजमा हुन्छ यो राशिवाला र उसको आफ्नो जीवनसाथी आफ्नो आफ्नो कार्यमा व्यस्त रहन्छन् आफ्नो आफ्नो करियरमा व्यस्त हुन्छन् र आफ्नो काम धन्दामा व्यस्त हुन्छन् उसलाई आफ्नो जीवनसाथीसँग समय दिन फुर्सद हुँदैन भनेको पारिवारिक एट्याचमेन्ट भन्दा पनि आफ्नो काममा फोकस हुन्छ एउटै घरमा रहेर पनि पति पत्नीमा हुनुपर्ने एट्याचमेन्ट यो वृष ब्रिश, वृश्चिक राशिमा एकदमै न्यून हुन्छ हुँदै हुँदैन भने पनि हुन्छ कतिमा त राशिगत रूपले हेर्दाखेरि जीवन त ठिकठाक चल्छ तर यो राशिवालाको दुई विवाहको सम्भावना बढी देखिन्छ ए मेरा बाघ आमाको भुँदै भएन होइन हावा कुरा गर्ने भन्ने लाग्ला कति यो अर्को ग्रहको कारणले कुनै ग्रह गोचरी हिसाबले अरू कारणले है भयो नहुने कुरा हो परिस्थिति त्यस्तो सृजना भएर कुनै हिसाबले टरेको हुनसक्छ त्यो अलग कुरा हो तर राशिगत रूपले हेर्दाखेरि वृश्चिक राशिको दुई विवाहको सम्भावना बढी देखिन्छ लुग्ने छोड्ने श्वास्नी छोड्ने अथवा साथै रहेर रहे पनि एकअर्कामा एट्याचमेन्ट रहन नरहने तपाईँको विवाह आमाको त चलिरहेछ तर कतिचोटि त्यस्तो चक्कर पर्यो होइन सँगै एउटै घरमा रहेर पनि होइन घरमा नरहे जस्तो एकअर्कामा एट्याचमेन्ट नभएको डिभोर्स नभए पनि अलग अलग रहने यस प्रकारको जुन समस्या यो राशिमा हुन सक्ने प्रबल सम्भावना रहन्छ यो एउटा पक्षबाट मात्र नभएर दुवै पक्षको कारणले हुनसक्छ तसर्थ यस विषयमा यो राशिले बढी विचार गर्नुपर्ने हुन्छ परिवारलाई दिनुपर्ने समय जुन कायम राख्नुपर्ने एट्याचमेन्टलाई तपाईँले जीवित राख्नुहोस् तपाईँको वैवाहिक सम्बन्ध वृश्चिक राशिवालाको वैवाहिक सम्बन्ध राम्रो भएर जान्छ मेरो प्यारे महोदय पालो धनु राशिको धनु राशि बृहस्पतिको राशि हो ज्योतिष ज्योतिषशास्त्रको हिसाबले बहुत मजबुत राशि हो धनु राशि भनेको यो राशिवालाको वैवाहिक जीवन आमतौर हिसाबले कुरा गर्दा उत्तम हुन्छ एउटा सत्य कुरा के हो भने यिनको आफ्नो जीवनसाथीसँग विचार चाहिँ कहिले पनि मिल्दैन फेरि धनुवाला एकदम इन्टेलिजेन्ट हुन्छन् र यिनको जीवनसाथी साथी मेन्टल्ली जोडिन सक्दैनन् विचारमा एक एकमत्र रहन सक्दै सक्दैनन् तर पनि वैवाहिक जीवन उत्तम नै रहन्छ एडजस्टमेन्ट राम्रो हुन्छ कि यिनीहरूको तसर्थ धनु राशिको वैवाहिक जीवन एकदम राम्रो हुन्छ भन्दा कति पनि फरक पर्दैन धनु राशिको मतलब हातमा धनु हमेसा सतर्क हमे हमेसा एग्रेसन युद्धका लागि त तयार रहने राशि यदि तपाईँको राशि धनु हो भने तपाईँले आफ्नो एग्रेसन थोरै घटाउनुहोस् क्रोध नगर्नुहोस् सानो सानो कुरालाई मुद्दा नबनाउनुहोस् र झगडा नगर्नुहोस् तपाईँले आफ्नो एग्रेसनलाई कम गर्नुभयो भने तपाईँको वैवाहिक जीवन एकदम राम्रो होइन सर्वोत्तम राम्रो हुन्छ आफ्नो कमजोरी त थाहा था पाउनु था हो अब धनु राशिको पालो मकर राशिको मकर राशिको वैवाहिक जीवन औसतमा जसरी चल्छ त्यसरी नै चल्छ धेरै राम्रो पनि होइन धेरै खराब पनि होइन तर पनि औसत हिसाबको वैवाहिक स्थिति भनेको औसत हिसाबले यी राशिवालाहरूको वैवाहिक जीवन चल्छ आमतौर हिसाबले कुरा गर्दाखेरि है मकर राशिको मकर राशिको जब विवाह हुन्छ नि विवाहको एक दुई वर्षसम्म त विवाह टुट्छ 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 क्यारे भने जस्तो स्थिति आउँछ तर यस्तो केवल यही सुरुवातीका एक वर्ष दुई वर्ष हुन्छ त्यसपछि चाहिँ राम्रो हुँदै जान्छ तपाईँको जीवनसाथी समझदार पनि देखिन्छन् है अब सेन्सेटिभ पनि देखिन्छन् कुल हिसाबले वैवाहिक जीवन राम्रै चल्छ अब मकर राशिको कमजोरी चाहिँ के हुन्छ भने आफ्नो जीवनसाथीलाई डोमिनेट गर्ने बानी हुन्छ कि शासन जमाउन खोज्ने प्रवृत्ति हुन्छ यो राशिमा पनि तर राशिगत रूपले समझदार जीवनसाथी मिल्ने भएकाले जीवन साथीको तर्फबाट हुने भूमिकाका कारण वैवाहिक जीवन राम्रो र मजबुत हुने हो तपाईँको कारणले भन्दा पनि तपाईँको साथीको कारणले तपाईँको विवाह राम्रोसँग स चल्ने हो मकर राशिको अब कमजोरी थाहा पाउनु हो आफ्नो कमजोरी सच्याउनु त्यसलाई लाग्नुहोस् कुम्भ राशिको पालन कुम्भ राशि भनेको यो फिलोसोफीको राशि हो कुम्भ राशि इन्टेलिजेन्ट राशि हो यो राशि भनेको दार्शनिक टाइपका हुन्छन् यो राशिका मान्छेहरू यस्ता मान्छेको दार्शनिक स्वभावको कारण नै वैवाहिक जीवनमा समस्या आउन सक्छ आदर्शले होइन कि भावना र प्रेमले चल्ने हो वैवाहिक जीवन त त्यसैले आमतौर हिसाबले भन्दा यो राशिको वैवाहिक जीवन खास राम्रो हुँदैन प्रेम गर्नुहुन्छ आफ्नो पतिलाई माया गर्नुहुन्छ आफ्नो पत्नीलाई तर वैवाहिक जीवनमा तालमेलको अभाव सधैँ भइरहन्छ राम्रो हुँदैन भन्दैमा तपाईँले माया नगर्ने प्रेम नगर्ने भन्ने नै होइन यो तालमेलको अभाव भइरहने कुरा गरेको मैले तालमेलको अभाव ज्यादा हुन्छ र कहिलेकाहीँ त यो राशिको प्रेम एउटासँग र विवाह एउटासँग पनि हुनसक्छ विवाह एउटासँग र लगाव अर्कोसँग पनि हुनसक्छ यस्तो समस्या पनि आम हिसाबले यो राशिमा देखिन सक्छ यस्तो समस्या बढी हुने गर्छ यो राशिमा है अब यही चक्करले पनि यो राशिलाई समस्या हुनसक्छ कुम्भ राशिवालाहरू प्राक्टिकल लाइफ जिउन जान्दैनन् ज्यादाभन्दा ज्यादा यो फिलोसोफी मा रहने प्रयास गर्छन् जस कारणले जीवनसाथीसँगको साथ निभाउन तालमेल मिलाउन सक्दैनन् यो राशिवालाहरूले समस्या उत्पन्न हुन्छ त्यसैले तपाईँले आफ्नो मनवाला पाठलाई जुन तपाईँको आफ्नो मनवाला पाठ नि यो पाठलाई ठिक राख्नुहोस् फिलोसोफीमा हर कुरा नलैजानुस् सामान्य हिसाबले लिनुहोस् तपाईँको जीवनसाथी तपाईँको हेरचाह खुब राम्रो गर्ने पाउनुहुन्छ तपाईँले सपोर्ट बहुत गर्ने पाउनुहुन्छ विचार मिल्दैन भने विचारमा सहन र एडजस्टमेन्ट गरेर मिलाउनुहोस् आफ्नो भूमिकालाई निभाउनुहोस् यहाँ आदर्शले चल्दैन भावना र प्रेम जोड्नुहोस् भइहाल्छ मीन राशिको कुरा मीन राशिलाई शास्त्र अनुसार बहुत धेरै पर्फेक्ट राशि मानिन्छ ध्यान दिनु मेरो रोप्यारे महुँदै दे। धेरै मामलामा पर्फेक्ट मानिन्छ र मीन राशिवालाको वैवाहिक जीवन आमतौर हिसाबले कुरा गर्दा एकदम राम्रो देखिन्छ यो राशिवालाको जीवनसाथी समझदार ऊ भन्दा ऊ सँगसँगै उसको जीवनसाथी पनि समझदार पनि हुन्छन् र इमान्दार पनि हुन्छन् यदि यिनीहरूको जीवनमा समस्या हुन्छ त पैसाको कारणले हुन्छ अर्को समस्या पारिवारिक सपोर्ट एक्लै अर्कालाई नगर्ने होइन अथवा एक्लै अर्कामा सपोर्ट नगर्ने बानीका कारणले गर्दा वैवाहिक जीवनमा समस्या हुनसक्छ मीन राशिवालाहरू विवाह गर्दा पनि समय लगाएर गर्छन् सोचेर गर्छन् विचार गरेर गर्छन् तर इच्छाले गर्ने विवाह यिनीहरूको हुने भएकाले होइन आफ्नो स्व इच्छाले गर्ने विवाह भएको कारणले गर्दा समझदारीको अभाव चाहिँ त्यति देखिँदैन अभाव चाहिँ भनेको असमजदारी त्यति हुँदैन भन्न खोजेको हो त्यस कारणले पनि अब सम्झने र निभाउनेवाला भएपछि वैवाहिक जीवन त चलि नै हाल्छ होइन ला आजलाई यति कुन राशिले आफ्नो वैवाहिक जीवन बचाउन राम्रो बनाउन आफ्ना कुन कमजोरीमा बदलाव ल्याउने त भन्ने सवालको जवाफ मैले आज यो वी भिडियोमा दिने कोसिस गरेको छु तपाईँले आफ्नो राशिअनुसार आफ्नो कमजोरी हटाएर आफ्नो वैवाहिक जीवनलाई मजबुत बनाउन हमेसा तत्पर रहनुस् भन्दा ठुलो धन केही पनि हुन सक्दैन जसरी आफ्नो स्वास्थ्य सबैभन्दा ठुलो धन हो त्यसै गरी परिवार से बडा कोही नै यो कुरालाई विचार पुर्याउनुहोला जय श्री राधे राधे